गर्थ्यौँ हामी, साझी लगाली गर्थ्यौँ। अहिले त हामी जस्तै भाङ्रो र चट्टी पड्काएर आउने पनि काजु खाएर सिपाहीको दुःख हेर्दैन होला। हेर्नुहोस् त अहिले सबै यसरी बङ्करमा बसेका छौँ हामी। मरेर आएको त्यो हाम्रो ब्लड मनी हो त्यो। मलाई कसैले सोधेको थियो कसरी ब्लड मनी, हेर्नुहोस् कतिजना मरेका छन् शान्ति सेनामा। त्यो पैसा हो त्यो, हाम्रो धर्म भकारी हो यो। अनि त्यो पैसा काटेर अस्पताल चलाउने, स्कुल चलाउने कुन देशमा छ? ए नेपाल सरकार, यो सेना कसको हो? यो प्रधान सेनापति मात्रै हो, तिमीहरूको पनि हो यो। र प्रधान सेनापति जीहरू, जनरल साहबहरू, यो सेना कसको हो? यो प्राइभेट सेना हो यो? यो जी फोर्स के फोर्स हो यो? यदि सरकारी हो भने यो अस्पताल दिने जिम्मा 100% तपाईँको, नेपाल सरकारको हो। स्कुल दिने तपाईँको, नेपाल सरकार। आम आमा दिदी बुवा दाई, हेर्नुहोस् हाम्रो तलब काटेर अस्पताल त माओवादीको लडाइँ लड्यो हामीले, अहिले पनि हामीले यही गर्दैछौँ। यति अत्याचार कुन देशमा हुन्छ? कसले बोलिदिन्छ यहाँ? यहाँका जर्नलहरू अमेरिकाका कुरा गर्छन्, यहाँका जर्नल भारतका कुरा गर्छन्, अहिले लेबनानका कुरा गर्छन्। कुनै जर्नलले तपाईँको आरएसएसी पाइपलाई के मागिदिएको छ? अस्पताल मागेको छ कतै? सुन्नु भएको छ? स्कुल मागिदिएको छ? सुन्नु भएको छ? अनि मैले मोज गरिसकेपछि, मैले दुध्रभात खाएर बाँच्न पाएपछि, सबैले दुध्रभात खाएर बसेको छु देशमा, यो सेनामा। यो अन्याय हो। मेरो तलब काट्नु पाइँदैन, मेरो भत्ता काट्नु पाइँदैन, मानवाधिकारको हनन हो यो। खै त मानवाधिकारले हाम्रो बारेमा बोलिदिएको? यति सानो अहिले कोट्यो भने सेनाले यो गरेर त्यो गर्यो। मानवाधिकार कर्मीहरू रे यी सबैले थाहा छ यो कुरा, तर नोबडी स्पिक्स फर द आर्मी। कोही पनि सेनाको पक्षमा बोल्दैन। कसले बोल्ने त? हामीले बोल्ने। एक दिन मर्नुपर्छ मित्रहरू। यो सेनाको अस्पताल, सेनाको स्कुलको लागि हाम्रो पैसा काटिने होइन, सोर्याना सरकारले दिनुपर्छ। तपाईँको सुविधायुक्त क्यान्टिन त भन्सार फ्री क्यान्टिन्सहरू संसारभरि, अरू देशमा शान्ति सेना गयो भने तपाईँको रिस अलाउन्स पैसा थपिदिन्छ अरू देशले शान्ति सेनामा गएको बेलामा। हा, मेरो देशमा यस्तो बिजोग छ कसले बोलिदिन्छ? यो विनम्र अनुरोध छ जङ्गिया डालाई, प्रधान सेनापतिज्यू, यु आर क्यापेबल। यहाँलाई यो कुरा मनन भएको पक्कै पनि हुनुपर्छ। र हामी आशा गर्छौँ बालवालाको लागि, भूपूको लागि। अर्को कुरा, कल्याणकारी फन्डलाई मन परेसँग 70% भूपूको तपाईँको यो स्वामित्व छ। दुई चारजना बालवाला जर्नल कर्नल र त्यो प्रधानमन्त्रीलाई उक्साएर यो फन्डलाई मन परेसँग जग्गा किनी, गल्फ कोर्स बनाउने, के घर बनाउने, नो तागत छ भने नेपाल सरकारसँग माग्नुहोस् मोज गर्नको लागि। यो हाम्रो धर्म बकारी हो। अब यो फन्ड 60% यो तपाईँको पहिलो ब्याटदेखि अहिलेसम्मको दामसैले बाँड्नुपर्छ यो फन्ड। अब कुनै बेलामा यो गरिब दाल तपाईँको यो नामर्दा सरकारले खाइदिन सक्छ। अनि विनम्रन्छ प्रधान सेनापतिजीहरू, जर्नल साहबहरू, यो तपाईँहरूलाई पाप लाग्छ। तपाईँहरू यो फन्ड खाएर, अर्बौँ खाएर तपाईँहरूले खर्च गरेर मर्नुभयो भने तपाईँहरू त्यो कालगतिले मर्नुहुन्न। तपाईँहरूलाई दीर्घ रोग लाएर मर्नु हुनेछ, दीर्घ रोग लाएर मर्नु हुनेछ तपाईँहरू, जसले तपाईँको छेप बिग्रिएर खानु भएको छ नाममा। हामीलाई थाहा हुँदैन, हामी नाम लिन सक्छौँ। विशेष गरेर गणतन्त्री चिफहरू, गणतन्त्री चिफहरूले गरेको मोज मस्ती यो नहोस्। यो बहालवाला भूपूको एउटा रगतको चाहिँ पैसा हो यो। यो हाम्रो धर्म भकारी हो यो। यो कसले हेर्ने? राजाको पालामा 2000 निकाल्नलाई यिनको दाँतमा पसिना, राजाले दिँदै नदिने। मैले अस्ति पनि पढेँ किताबमा, यो गर्ने त्यो गर्ने प्रधान सेनापतिले प्रज्वलन माझ हुँदैन सिपाहीको पैसा। त्यसपछि पार्जनको पालाने यो गर्ने त हुँदैन, राजाले पटक पटक हुँदैन भनेको नजिरहरू मैले देखिन् त। यो त सरकार तपाईँको कतिसम्म, हामी जर्नल कतिसम्म, सिपाही हल्दारहरू हिसाब गरौँ, दामसाही गरौँ न, आफ्नो आफ्नो भाग छुट्यौँ, त्यसो भए खर्च गरौँ। यसबाट यो विभिन्न अहिले कल्याणकारी के अफिस खडा गरिदिएर रिटायर तिन तारेर पाँच वर्ष चार वर्ष कति बालवाला सेनाको काम लगाउनुहोस् न त्यहाँ। तपाईँहरू रिटायर भएर पनि फेरि तपाईँको आसेपासे धुपौरेलाई फेरि पेट्रोल पम्पमा त्यही धुपौरे, तपाईँको के 5 एपिसेन्टरमा त्यही धुपौरे,
अनि तपाईहरुले चाहिँ हिमालयका परिसेकार चाहिँ लिएर आएर त्यही धुपौरे के यो मामाका घोडी मेरा हिही पाप लाग्छ हामी मर्नु पर्छ मैले भने तपाईहरुले यसो गर्नुहुन्छ नि तपाईहरुलाई विशेष नहुने एउटा विशेष नहुने तपाईको चाहिँ आजीवन लाग्ने रोग लाएर मर्नुहुने तपाईहरु यस्तो नगर्नु होला अर्को कुरा हाम्रो तपाईको परम्परामा ग्यारिजन गर्थ्यो एक दुई वर्ष नोकरी बाँकी बसेकाहरुले हलदार साहबले एक वर्ष नोकरी पेन्सन जान्थ्यो मेडिकल पाउँथ्यो सिपाही भएर जमदार साहबले पाउँथ्यो सुखदार साहबले पाउँथ्यो यसलाई खारेज गरेर अहिले ठिटै ठिटाको के गर्ने रे किन गर्ने अरु देशमा पनि छन् ग्यारिजन मैले मेची महाकाली घुम्दा आम भूपुहरूले कसका छ महिना बाँकी छन् कसका एक वर्ष कसैका दुई वर्ष पेन्सन पकाउन बाँकी छन् सर म हलदार हुँ माओवादीको कारणले यस्तो भयो मैले एक वर्ष मैले चाहिँ नोकरी जोड्न पाएँ भने म पेन्सन पाउँथेँ उपचारमा हेर्नुहोस् त कति राम्रो अहिलेसम्म आशावादी छन् तिनीहरू किन ज्वाइन नगर्ने किन पुरानो तपाईँको ग्यारिजन गर्ने किन राख्ने तपाईँले गरेका युवाहरूले कति के तासे हाम्रो जोरदार माग छ यो पुरानो परम्परामा जुन एउटा वैज्ञानिक रूपबाट तपाईँले यसरी राखिदिनु भने भूपुहरू पनि आश्रित भएर बस्छ सेनाप्रति जाई खानी र छोड्ने भन्ने कुरा आफ्नो एउटा कल्प विकल्प तपाईँको एउटा च्याप्पो बेच उसमा पर्ने कुरा हो एउटा ग्यारिजन गढको पहिलाको जस्तो व्यवस्था हुन हामी अनुरोध गर्दछौँ अब यो पेन्सन जाने कुरा छ सोह्र वर्षमा सिप अब पहिला त बिस वर्ष बनाए हाम्रा चाहिँ काजु खाने जरसाब चिप साहबहरूले यिनीहरू सिपाही भएर होइन गरिबका छोरा जर्नेल भएर आएर पनि किन यी काजु खाने भएको भने राणाजीलाई गाली गर्थ्यौँ हामी शाहजीलाई गाली गर्थ्यौँ अहिले त हामी जस्तै भाङ्रो र चट्टी पड्काएर आउने पनि काजु खाएर सिपाहीको दुःख हेर्दैन होला हेर्नुहोस् त अहिले सबै राणाजीहरू अनि सिपाहीको पेन्सनको लागि कसले लड्दिने सोह्र वर्षमा बल्ल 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 झारियो कराएर प्रधान सेनापति पूर्णचन्द्र थापाले यति पनि गरिदिनु भयो अब पेन्सन सोह्र वर्षमा जाने बिस वर्ष पेन्सन पा हेर्नु तिन वर्ष ढाक्रे कुन देशको सेनामा छ यो सेनाका जरसाबहरू यो तपाईँको चट्टी पड्काएर अब अहिले काजु खानेहरूले बोल्न नसकेको परिणाम हो यो सती शमशेरले जस्तो गरेर जाउन्न बाह्र बाह्र जन बाह्र पन्ध्रवटा जनले एउटा घोटालामा अर्ब खान्छन् अहिले डाका खर्बहरू खान्छन् डाकाहरू तपाईँहरू एउटा सिपाहीको लागि फौजको लागि नेपाल प्रहरीका आइजिपीहरू तपाईँहरू बोल्नुहोस् खै त फौजको लागि बोल्ने हेर्नुहोस् यो जुन सोह्र वर्ष जतिखेर राजीनामा जान्छ त्यतिखेरबाटै पेन्सन पाउनुपर्छ यसका वैज्ञानिक कारणहरू मैले धेरै बोलिसकेको छु संसारभरि पाइन्छ दस वर्षपछि पाइन्छ ल त दानुहोस् त बाह्र पन्ध्रजना कसले नदिउँदो रहेछ लौ त बुझाइदिनु ठुलो बन्दुक लर के यो प्रधान सेनापतिको आर्मी हो यो नाक खुलाउने बेलामा संयुक्त राष्ट्रसँग र शान्ति सेना गएर चुच्चा नाक लाभालामा पार्ने बाढी पहिरो सबै उसमा दुर्घटनामा यहाँ नाक ठुया या चुच्चेहरूले झन् चुच्चो पार्ने दिने बेलामा